यदि सपना पूरा भइरहेको छैन भने बाटो बदल्नुहोस् सिद्धान्त होइन किनकि रुखले हमेशा पात बदल्ने गर्छ जरा होइन छेमटा छ भन्दैमा हुँदैन वर्षौँदेखि सूर्यले जलाउन नसकेको कागजलाई एउटा सानो हाते लेन्सले त्यो पनि दुई मिनटमै त्यही सूर्यकै प्रकाश लिएर जलाइदिन सक्छ यदि हाम्रो दिमाग हजारतिर छोड्यो भने वर्षौँ लगाए पनि एउटा राम्रो काम बन्दैन यसर्थ आफ्नो लक्ष्यमा यसरी केन्द्रित हुनुहोस् कि यसरी केन्द्रित हुनुहोस् ताकि तपाईँको दिमागबाट पनि आगो बर्सियोस् सहर र गाउँमा दुई फरक छन् पहिलो फरक सहरमा घरहरू नजिक नजिक हुन्छन् तर मनहरू टाढा टाढा हुन्छन् गाउँमा घरहरू टाढा टाढा हुन्छन् तर मनहरू नजिक नजिक हुन्छन् दोस्रो फरक छ सहरमा घरहरू पक्का हुन्छन् तर सम्बन्ध कच्चा र गाउँमा घरहरू कच्चा हुन्छन् तर सम्बन्धहरू पक्का हुन्छन् कुनै पनि मान्छे असाधारण हुँदैन सबै मान्छे हामी जस्तै हो सामान्य तर सही समयमा सही निर्णय लिँदा उनीहरू असाधारण बन्छन् मानिस भएर कहिल्यै हिम्मत हार्नु हुँदैन किनकि पहाडबाट निस्केको नदीले कहिल्यै कसैसँग सोडेको छैन कि समुद्र कहाँ पर्छ भनेर नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन मृत्यु त तब हुन्छ जब पौडी नै आउँदैन परिस्थिति कहिल्यै समस्या बन्दैन समस्या त तब बन्छ जब हामीलाई परिस्थितिसँग जुड्न आउँदैन परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको सत्ता आफूलाई मजबुत बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ किनकि संसारको नियम नै यस्तै छ कि जब हावा चल्छ त्यसले बल्ल तल्ल बल्दै गरेको झुपडीको दियोलाई निभाइदिन्छ भने पहिल्यै सल्किसकेको जङ्गलको आगोलाई झनै दन्काइदिन्छ जीवनमा जति नै दुःख परे पनि कहिल्यै नआतिनु किनकि बिहान हुनको लागि सूर्यका किरणसँगै सिटका थोपा झर्नुपर्छ अनि खुसी हुनको लागि दुई नयनबीच आँसुको थोपा बग्नुपर्छ लापरवाहीसँग जङ्गलमा फालिएको एक सानो झिल्कोले पनि आगलागी हुनसक्छ तर आवश्यकताको बेला चुलो सल्काउन पुरै बत्ता चाहिन्छ तिमी कसैको कामको त्यो बेला आलोचना गर जब तिमी ऊभन्दा अब्बलसँग काम गर्न सक्छौ आलोचना भनेको आगो जस्तो हुनु भएन जसले कागजलाई नै खरानी बनाओस् बरु कैँची जस्तो होस् ताकि कागज काटेर आवश्यकता अनुसारको बनाउन सकियोस् हजारौँ युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो कि आफैलाई चिन्नु यही नै तिम्रो विजय हो यसलाई तिमीबाट खोज्न सकिँदैन न त परिद्वारा न त प्रेतद्वारा